मैले राजनीति प्रति विश्वास जगाउनु पर्ने टटकारो आवश्यकता मैले महसुस गरे। यस्तै प्रवृत्तिको नेतृत्वबाट समाज आश्वस्त हुन सक्दैन, समाजले विश्वास गर्न सक्दैन। हाम्रो संविधानको आशय, हाम्रो यो व्यवस्थाले जनप्रतिनिधिलाई सेवक बनाउने भनेको छ। यो व्यवस्थाभित्र निर्वाचित भएका सबै जनप्रतिनिधिहरू खालि मालिकै मात्रै बनेको देखियो। जनताका खास विषयमा कहिले चासो सरोकार राखेर ती विषयहरू कार्यान्वयनका निम्ति गम्भीरता देखाएको देखिएन। यो व्यवहारले निरन्तर रूपमा राजनीतिप्रतिको घृणा बढ्दै जान्छ, अविश्वास बढ्दै जान्छ। त्यसकारण सबैभन्दा पहिले राजनीतिले विश्वास आर्जन गर्ने गरी हामी अगाडि बढ्नुपर्ने स्थिति देख्यौँ। राजनीतिले कसरी डेलिभर गर्न सक्छ, आम मान्छेलाई जनप्रतिनिधिले कसरी सहयोग पुर्याउन सक्छ, त्यसको नयाँ तरिका, नयाँ अभ्यासलाई हामीले सुरु गर्नुपर्ने आवश्यकता मैले महसुस गरेँ। एउटा सांसद जनप्रतिनिधिहरूका मतदाताका प्रति कति उत्तरदायी हुन सक्छ, उसले आफूलाई कसरी व्यवस्थित गर्न सक्छ, उसले स्थानीय मुद्दाहरूलाई कार्यान्वयन गर्नका निम्ति को कोसँग मिल्नुपर्छ र त्यो विषय कहाँ लगाएर पुरा गर्नुपर्छ, त्यस निम्ति पनि विशेष ढङ्गबाट नयाँ अभ्यासको सुरुवात गर्नुपर्ने स्थिति देखियो। काठमाडौँ जस्तो ठाउँमा जनप्रतिनिधि र जनताको भेट नहुने अवस्था रहेछ। त्यसकारण हामीले यी सबै विषयहरूलाई सुधार गर्ने गरी, नयाँ अभ्यासको सुरुवात गर्ने गरी अगाडि जाने सोच बनाएका छौँ। एउटा सांसद आफै पारदर्शी हुन सक्दैन, त्यो सांसदले देशको भ्रष्टाचार कसरी अन्त्य गर्न सक्छ, उत्तरदायी र जवाफदेही त्यो कसरी हुन सक्छ? सांसद विकास कोषको पैसा बगौता हो, त्यसको सार्वजनिक अडिट गर्नु पर्दैन? त्यसैले वार्षिक अडिट गर्ने त्यसको व्यवस्था हामीले गर्नेछौँ। त्यो सानो कुरा हो, तर त्यो पनि भइरहेको स्थिति छैन। हामीले भनेका छौँ हामी माथि नै छानबिन गर्ने एउटा नागरिक समिति बनाइनुपर्छ, त्यसको सुरुवात हामीले गर्नेछौँ। यो यसकारणले आवश्यक छ कि संसारमा यस्तो पनि व्यवस्था छ, राइट टु रिजेक्ट। 5 वर्षका निम्ति निर्वाचित भएको एउटा सांसद गलत काममा मुछियो भने उसलाई गरेको समर्थन फिर्ता लिने व्यवस्था पनि दुनियाँमा छ, यहाँ पनि हुनुपर्छ। तर अहिले सुरुवात हामीले कसरी गर्छौँ भने हाम्रो मूल्याङ्कन गर्ने अनि हामी माथि नै छानबिन गर्ने एउटा नागरिक अगुवाहरूको समिति बनाइनुपर्छ। त्यो समितिले हामी माथि छानबिन गर्दा गलत साबित गर्यो भने हाम्रो सांसद पद जाँदैन, तर अर्को पटक हामी गलत छरियौँ भने चुनाव जित्दैनौँ। जनताका बिचमा हामी नाङ्गिन्छौँ, मिडियाले हामीलाई बर्बाद गरिदिन्छ। त्यसकारण कोही व्यक्ति पदमा जान्छ, उसले जनताको पक्षमा होइन, जनतालाई निर्मम ढङ्गले लुट्ने काम गर्छ भने त्यो मान्छे निर्वाचनमा दण्डित हुनुपर्छ।